अनि हामी हुँदा हुँदै तपाईँलाई फलो हुन दिन्छौँ त बिहान हजुरले कल नउठाए पनि मैले मेसेज गरेँ नि त मलाई फ्री भएपछि कल गर्नु भनेर मलाई थाहा छ ड्युटीमा हुनुहुन्छ त्यही भएर उठाउनु भएन भनेर काममा मिलेन गर्नुलाई अनि अब मलाई अब त्यो अहिले चाहिँ धेरै खुसी भए अब मेरो बर्थडे अब मेरो बर्थडे भयो त भयो बर्थडे कम्प्लिट पनि भयो दिन पनि सकियो कति रमाइलो हुन्छ कति खिर गर्दो रहेछ आमा म बाहिर बसेर थाहा हुँदैन इम्पोर्टेन्ट दिदीको बर्थडे भनेपछि सकियो अरे गर्मी छ नि त हो बाहिर त हेलो फ्रेन्ड्स, वेलकम ब्याक टु आवर युट्युब च्यानल. सबैजनालाई स्वागत छ है. अनि आज हेर्नु साथीहरू, दिनभरि यति धेरै घाम सकेको छ, यति धेरै घाम सकेको छ, आम्मा घाममा निस्किन सक्नु होइन. अनि त्यही भएर अहिले चाहिँ हामी बेलुका लगभग तिन चार बजिसक्यो त्यतिखेर निस्किँदैछु. घामले कुदेर होला दिनभरि लगातार दुई तिन दिन घाममा कुदेर होला यति धेरै गाह्रो भयो कि साथीहरू, यति धेरै गाह्रो भयो कि मेरो कुरो कता आज दिनभरि टाउको दुखेर अनि सु एकछिन ढल्किनु भयो नि त, टाउको दुखेर हिँड्नै नसक्ने हुनुभयो अनि ढल्किनु भयो. अनि त्यही भएर बेलुका बेलुकातिर जाउँ न त, बरु राति बरु जति नै यता कुद्न सकिन्छ, काम गर्नु सकिन्छ, दिउँसो सकिँदैन भनेर. अनि हाम्रो अस्ट्रेलियाको दिदीको हामीले हिजो भाँडाकुँडाहरू गरगनाहरू सबै किन्यौँ. अब आज उहाँलाई पूजाको लागि, घर पूजाको लागि चाहिँ मन्दिरको सामानहरू किन्नुपर्नेछ. अब उहाँले भनेको सामानहरू के फोटो सोटो अब भगवान्को फोटोहरू यताउति सबै छ किन्छु आज होइन. अब हेर्दै गर्नु, अब यहाँ पाटामा बोल्दैन, साह्रै गर्मी हुन्छ, हामी सुइँ जान्छौँ अब उहीँ गएर बोल्छौँ अनि. अनि आज मेरो इन्डिया पनि डेलिभरी गर्नुपर्नेछ, म देखाउँछु हजुरहरूलाई. यहाँनिर हेर्नु होला, यो चाहिँ बाबा छोरा र छोरीको सेट हो. मामुको चाहिँ पहेँलो साडी छ. सो यो चाहिँ यहाँनिर हेर्नु होला, यो छोराको सेट भयो, यो छोरीको सेट हो, यो बाबाको सेट हो होइन. अनि साडी चाहिँ मामुको चाहिँ पहेँलो कलरमा छ अनि यसरी चाहिँ रेडी भएको छ. यो कुर्तीहरू धेरैजनाले भन्दै हुनुहुन्छ जेन्ट्सको लुगा चाहिँ बन्छ बन्दैन भनेर. यसरी जेन्ट्सको पनि हामीले लुगा बनाउँछौँ अनि धेरैजनाले रेडिमेडमा र ह्यान्डमेडमा के फरक भनेर नि सोध्दै हुनुहुन्थ्यो. रेडिमेडमा भनेको जुन यो भित्री लगाएको छ नि यहाँनिर यो भित्री कपडा, रेडिमेडमा चाहिँ यो भित्री कपडा हुँदैन, यो बाहिरी मात्रै हुन्छ. अनि त्यही भएर यो कपडाले चाहिँ बिजाउने, पोल्ने, चिलाउने हुन्छ. त्यही भएर यसरी भित्री लगाएर बनाएको ह्यान्डमेड भनेको चाहिँ सिलाइ पनि दह्रो हुन्छ, रेडिमेड जस्तो पोल्ने ओर्ने पनि हुँदैन. अनि यसको चाहिँ यसरी गोजी पनि मजाले राखेर बनाएको हुन्छ, सबै भित्री लाइवरी यसरी मिलाएर बनाएको हुन्छ. होइन, धेरैजनाले सोधिराख्नु भएको थियो रेडिमेडमा र ह्यान्डमेडमा फरक के छ भनेर. अनि सो यो चाहिँ सानो नानीको लुगा हो, यो चाहिँ कुर्ता सुरुवाल भन्नुभएको थियो नानीको लागि. यसरी चाहिँ फ्यामिली ड्रेस होइन, यसरी फ्यामिली सेटै म्याचिङ गरेर चाहिँ हामीले बनाएको छौँ. यहाँ पहेँलो साडी छ निकाल्नु त. अनि यसरी नै सेट गरेर होइन, यसरी नै बनाएको छौँ. अनि मामुको लागि पहेँलो साडी छ, अनि मामु छोरा र छोरीको लागि गरेर हामीले यो फ्यामिली सेट रेडी गरेको छौँ. यहाँनिर हेर्नु होला, यसको म साडी पनि देखाइदिन्छु. यो छोराको सेट, यो छोरीको सेट, यो बाबाको सेट, अनि यो चाहिँ मामुको लागि. ल हेर्नुहोस् त, यति यति चाहिँ हामीले यो म्याचिङ गरेर गरेको हौँ कि. यो पहेँलो साडी चाहिँ मामुको भयो, यो छोराको, त्यो छोरीको, त्यो बाबाको, यसरी चाहिँ फ्यामिली सेटलाई चाहिँ म्याचिङ गरेर चाहिँ हामीले बनाउँछौँ. धेरैजनाले फ्यामिली सेटै सोधिरहनु भएको थियो र मैले यो फ्यामिली सेटै देखाइदिएको. हजुरहरूलाई पनि कुन कलरमा मनपर्छ होइन, कुन डिजाइनमा मनपर्छ, कस्तो बनाउनु मनपर्छ, हजुरहरूले कलर र डिजाइनहरू चाहिँ आफ्नै इच्छाअनुसारले चुज गर्न सक्नुहुन्छ. उहाँहरूले चाहिँ येल्लो कलर भन्नुभएको थियो, त्यही भएर येल्लो कलरलाई नै म्याचिङ गरेर चाहिँ यसरी हामीले यो सेटलाई रेडी गरेको छौँ. हजुरहरूले रेड कलर, ब्लु कलर, जुनै कलर भन्नुहुन्छ त्यही कलरमा हुन्छ, कलर चोइसहरू हजुरहरूको चोइसमा हुन्छ होइन. यसरी नै हजुरहरूले पनि
फ्यामिली सेट म्याचिङ गरेर अर्डर गर्न सक्नुहुनेछ। ल साथी र म चाहिँ माथि यहाँ बुटिक गर्दै हुनुहुन्छ कि, अनि बुटिकको काम के सक्नुभयो के गर्दै हुनुहुन्छ त्यही हेर्नलाई जाँदैछु। यहाँ मेरो बुढो अघि आएर निरीक्षण गर्दै हुनुहुन्छ, यसो कता के कसो हुँदैछ भनेर भर्खर तान लाउनु भएको रहेछ त। ल यहाँ हेर्नुहोस् है, यहाँनिर भर्खर यो प्याटर्न लगाइसकेर यहाँ तान लगाएर अब गर्न सुरु गर्दै हुँदो रहेछ। के हो पारा भित्र नि यस्तै गर्नु भएको छ कि गर्दै हुनुहुन्छ? यो गर्मीमा कसरी गर्दै हुनुहुन्छ नि दाइहरू? ए भर्खर त लगाउँदै हुँदो रहेछ यहाँ पनि, उहाँ पनि गर्दै हुनुहुँदो रहेछ। जे होस् धमाधम धमाधम धमाधम, हाम्रो दाई चाहिँ कहाँ जानुभएछ? ए शीतल छ है। ल हेर्नु साथीहरू, यहाँनिर हिजो पनि मैले देखाएको थिएँ हजुरहरूलाई यो बुटिकको, आज पनि देखाएको छु, यहाँ सबै भइराखेको छ काम। उहाँ पर पनि त्यो ऊ होला सल सल जस्तो लाग्यो, त्यो हेर्दाखेरि छोटो छ नि त, त्यो सल हो, त्यो चाहिँ साडी नै हो, त्यो पनि सलै हो, चारपाटे साडी चाहिँ लामो। यो अस्ति जुन बनाएको थियो गाउन, त्यो गाउनको सलहरू हो, यो सलहरू बनाउँदै हुन्छ। यहाँ कपडाहरू यति थुप्रिरहेको छ सबै, यो बुटिकै गर्ने हो। अनि यहाँनिर यो सबै गाउनको सलहरू बन्दैछ साथी र मैले धेरै इम्पोर्टेन्ट कामहरू जुन हिजो देखाइहालेँ, अब अहिले भनेको चाहिँ भर्खर सुरु गर्दै हुनुहुन्छ। अब हामी फेरि अरू देखाउँछौँ, किनभनेदेखि अब सुरु गर्दै हुनुहुन्छ नि त, अनि हिजो काम कति थियो नि, त्यो सबै रातभरिमै सकेको। आमा म घमौरा निस्केर सबै जिउ चिलाएर खेलाउनु पुस्छु म पनि, बुढोको पसिना फेरि लास्टमा बुढीले पुस्ने। अनि त्यही भएर अब तपाईँहरूले देखिहाल्नु होला, तपाईँहरू पनि दसैँमा यदि कोही हुनुहुन्छ भने चाहिँ काम धेरैजनाले सोधिरहनु भएको छ, बुटिकको काम पनि गर्नुहुँदो रहेछ के कति उताउति डिजाइनहरू कस्तो कस्तो बनाउनुहुन्छ, धेरैले धेरैजनाले सोधिरहनु भएको छ। सो त्यही हो, हजुरहरूले जस्तो डिजाइन दिनुहुन्छ त्यस्तै डिजाइनमा बनि नै हाल्छ। अब यहाँ काम यहाँ काम भइरहेछ, अब हामी जान्छौँ तल, किनभने यहाँ भर्खर सुरु गर्दै हुन्छ नि त, अब के देखाउनु, त्यो प्याटर्न मात्रै लाएर ऊ गर्दै हुनुहुन्छ, सलहरू मात्रै बनाउँदै हुनुहुन्छ। अब हिजै मैले देखाइहालेँ गाउनहरू सबै बनाएको गरेको सबै हिजै देखाइहालेँ। अब अहिले यही हुँदैछ, सो त्यही हो, अब राति पनि दिउँसो पनि काम गर्नुहुन्छ नि त, त्यही भएर अब हामी खाजा खान जाने हो। त्यो दिदीको अस्ट्रेलियाको दिदीको पूजाको सामान लिनु जान्छ। हाम्रो अस्ट्रेलियाको दिदीले नि सानो पूजा गर्ने मन्दिर पठाइदिनु न भन्दै हुनुहुन्थ्यो, अनि यहाँ हेर्दैछु क्या, टिक्क पर कि के हो दाजु, यो तान्ने सान्ने लाउनु हुँदैन गरेर यो गर्ने हो, यो चाहिँ काठको, यो चाहिँ प्लाइको होला होइन, यो प्लाइको हो नि हेर्नु दाइ, प्लाइको हो यो, यो चाहिँ हाम्रो अस्ट्रेलियाको दिदीले चाहिँ मन्दिर चाहियो भन्दै हुनुहुन्थ्यो, उहाँ चाहिँ पूजा घरमा नयाँ घर लिनु भएको अरे, भन्नु दामी लाग्यो यो मन्दिर त नि, भर्खरै नयाँ घर लिनु भएको अरे कि, अन्त नयाँ घरमा यसो राख्न पूजा गर्नको लागि चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो, त्यही भएर चाहिँ मैले यहाँनिर यो खोजिदिएको नि त, उहाँलाई कलर गर्न सकिन्छ नि एकचोटि फेरि चलक्क पार्नु पर्यो, भोलि फेरि राम्रो चाहिँ हुनु पर्यो नि त, सबै विश्वास गरेर लाने हो। अब यो चाहिँ अब हाम्रो सिस्टरलाई, अनि अरू पनि छ, अरू पनि छ यहाँ देखा त, अर्को अर्को पनि छ, जस्तो भन्नुहुन्छ त्यस्तै, यो चाहिँ सिम्पल यो वाल हो, यो वालमा लाग्ने वालमा, अनि त्यसपछि यहाँ पनि छ, यो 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 पनि राम्रो लागेको मलाई चाहिँ होइन, यो पनि ठ्याक्कैसँगले यो पनि मन्दिर हो, यो मन्दिर चाहिँ हाम्रो दिदीले चाहिँ उयो गर्ने अरे, अरू पनि छन् मन्दिरहरू त, यी यस्तो मन्दिरहरू साना साना छन्, यी यस्तो साना साना छन्, यिनीहरू साना साना त खासै राम्रो पनि हुँदैन, किनकि लान हुँदैन दोकान हुँदै भित्तामा लाउनलाई, तर सक्त र लान सक्त हेऱ्यो भने के चाहिँ यो राम्रो हो नि, फेरि थाहा छ, यो काठ हो, ए यो काठ हो, यो यो कुन काठ हो, राम्रो लाग्यो क्या मलाई, पछि हामीले नि घर बनायौँ भने चाहिँ यही खालको टक्क लगेर नि, यो दामी हुन्छ, कति राम्रो देखिन्छ नि यसमा त, भगवान्हरू सबै राख्नुहुन्छ ल, दिदी छान्नुहुन्छ भनेदेखि चाहिँ यही छान्नु होइन, अब हुन त त्यो पनि राम्रो इच्छा छ त, तर पनि अर्कै डिजाइन छ, यो अर्कै डिजाइन छ, यो चाहिँ अलिकति मन्दिर जस्तो सेपमा पनि छ, हुन त यो पनि मन्दिर जस्तै सेपमा चाहिँ छ, यो पनि मन्दिरै छ,
तर यहाँ चाहिँ डबल छ क्या, यहाँ चाहिँ डबल छ, यो चाहिँ यहाँ लु तपाईँ आफै चुज गर्नु होला, मैले भ्लग पनि खिचेको छु होइन, कसैलाई अरूलाई पनि चाहियो भने चाहिँ कन्ट्याक्ट गर्नु होला होइन कान्छी, त्यही होइन सही हो, कसो राम्रो छ तपाईँलाई पनि चाहिन्छ भने मगाउनु सक्नुहुन्छ, अमेरिका अस्ट्रेलिया यो जाने चाहिँ अस्ट्रेलिया हो खासमा हामीले पठाउन खोजेको चाहिँ ल, यहाँ हाम्रो सब्सक्राइबर बहिनीहरू सबैजना चोप्ने नानीहरू पनि भेट्न आउने हाम्रो सब्सक्राइबरहरू सबै यहाँ भेट भएको छ होइन, ल भेट्न आउने हो त नि साथी, र म चाहिँ मन्दिरहरू दिदीले भन्नुभएको थियो नि त रेडिमेड मन्दिरहरू पठाइदिनु, मन्दिर पठाइदिनु एउटा भनेर, अनि मन्दिर पनि हेरेँ मैले तपाईँलाई भ्लगमा पनि देखाइदिएँ, अनि मैले फोटो पनि खिचेर पठाइदिएको छु दिदीलाई, अनि दिदीले चाहिँ अब अहिले एकछिनमा फोटो हेरिसकेर अनि चुज गर्छु भन्नुभएको छ, तर त्योभन्दा अगाडि चाहिँ आज हाम्रो प्यारो आमाजु दिजुको बर्थडे, सो बर्थडे यसो केक काटेर गर्नु, मिनी केक छ नि त होइन, लु त एउटा मिनी केक निकालिदिनु, अनि टक्कसँगले मिनी केकलाई काटेर दिजुलाई चाहिँ बर्थडे सरप्राइज दिन आँटेको, आज दिजुको बर्थडे त्यही भएर यहाँनिर हेर्नु होला। नमस्ते, कुन डिजाइनमा छ बुनु के? अर्को रातोमा रहेन, ए अर्डर गर्नुपर्छ त्यो चाहिँ, यो राम्रो हुन्छ है यो पनि, ल यहाँनिर हेर्नु साथी र हाम्रो दिजुको लागि केक, ह्याप्पी बर्थडे दिजु लेखिदिनु न, मेरो आमा चाहिँ दिजुको बर्थडे हो नि त हौ आज, उहाँनिर हुनुहुन्छ त्यही पनि अब यहाँबाट हामीले बर्थडे मनाइदिन आँटेको यसो सरप्राइज, एउटा यसो बोल्ने पनि दिनु पिलिली, हाम्रो दिदीको लागि चाहिँ यो केक यहाँनिर हेर्छ होला, दिदीको केक रेडी भयो, दिदीको लागि चाहिँ यो सरप्राइज, हामी चाहिँ बाहिर काटौँ न, यहाँ अब मान्छे यहाँ भिड हुन्छ, त्यो त्यो पछाडि जाने यहाँ पछाडि गर्मी छ नि त हो बाहिर त, दिदी बसेको ठाउँ शीतल छ, शीतल छ यहाँनिर बसेर चाहिँ अब हामी आफ्नै तरिकाले काट्नु पर्छ, हो दिदी बस जी, अब यहाँ दिजुको लागि म बर्थडे केक काट्न आँटेको, त्योभन्दा अगाडि चाहिँ म यहाँ दिजुलाई कल गर्छु, कल गर्ने दिजुले उठाउनुहुन्छ कि हुन्न, यहाँनिर चाहिँ अब कल गरिसकेर यो चाहिँ हाम्रो दिदीको बर्थडे होइन दिनु आँटेको हो, हुन र मैले बिहानै ह्याप्पी बर्थडे दिजु त भनिसकेँ, तर अब केक काट्ने भनेर त भनेको छैन नि त दिजुलाई, त्यही भएर चाहिँ अब यहाँ म दिजुलाई कल गर्छु, अब त ड्युटीबाट नै आइसक्नु भयो होला, अब ड्युटीमा भएकोलाई त फोन उठाउनुहुन्न नि त, सही हो, यहाँ चाहिँ गर्मी छ कि अनि फ्यान खोल्न लगाएको छु, फ्यानले डिस्टर्ब चाहिँ गर्ला, यस्तो गर्मी छ होइन, बाप्रे बाप्रे यतिको फ्यानलाई के डिस्टर्ब गर्छ, काट्न छिटो छिटो काट, हतार भइसक्यो खानालाई, अब यहाँ चाहिँ अब हामी चाहिँ यहाँनिर भिडियो कलमा ट्याक्कैसँगले, अब तपाईँहरूलाई चाहिँ भिडियो हेर्न अलिक अप्ठ्यारो भएको होला, पर्दैन हो फिल्टर लाउनु, के साह्रो फिल्टर लगाएको हटाएको, अलिअलि ब्राइटनेस होल न, पुरै फुल खोल्ने, यहाँ म चाहिँ भिडियो बनाउँदैछु है, यहाँ भिडियो बनाउँदैछु कि, म चाहिँ यहाँ चाहिँ म भिडियो बनाउँदैछु किनभने त्यही भएर, अब यहाँ चाहिँ अब हाम्रो दिदीमा बोल्दै हुनुहुन्छ कोसँग, भनेको कि ल ल ल ल अब यहाँ फाल्टु जहिले भिडियो कलमा ल उज्यालो त्यतिको राम्रो आएको छ, त्यतिको राम्रो आएको छ, ब्युटिफुल छ, त्यही लाइट आएको छ, ल ह्याप्पी बर्थडे दिजु, वा रमाइलो भयो, ल अब पनि आयो मजाले, लु अब लु के काट्नु, केक केक के काट्नु अब, ओके कोइ ल इ लु काट, ल केक मैले काटे, ल ल ह्याप्पी बर्थडे दिजुलाई जन्मदिनको धेरै धेरै शुभकामना, सम्झिरहनु नबिर्सिनु, टाढै भए पनि जन्मदिनको शुभकामना, ल आ गर्नु ल खानु भयो, काम
तेरो त हात फोर्थ्यो होला कान्छी ल मैले पनि अलि साह्रो बोल्नु न अब सँगै यही भएको थियो भने त बबालै एउटा होइन के भन्छ त्यसलाई होटलले बुक गरेर रमाइलो हुन्थ्यो अब होटल बुक गर्नलाई त के हङकङकै बुक गर्नु पर्यो है ल ल दिदी ल अब हेर्नु न अब काम गर्दा गर्दै आएर अब यो गरेको ल ह्याप्पी बर्थडे अब यो चाहिँ सायद दिदीको पहिलो अनुभव होला यस्तो होइन अघि बिहानै सोचिरहेको थिएँ तर अब कामको तपाईँ पनि ड्युटी हुन्छ अनि आखिर दिन आफ्नै त हो नि होइन अनि त्यही भएर अनि यो गरेको अब भोलि आउँछ भिडियो होइन अब यो पुसपुस यो दिदीको गालामा लागेछ केक अनि हामी हुँदा हुँदै तपाईँलाई खल्लो हुन दिन्छौँ त सोचेको कुरा हो साँटेको कुरा हो सधैँ यसरी नै माया गर्नु अनि हाम्रो साथीहरूलाई चाहिँ के भन्नुहुन्छ त बर्थडे विस गर्ने अब भरे ह्याप्पी बर्थडे भन्नुहुन्छ सबैले भरे त होइन भोलि आउँछ यो भिडियो अब सबैजना थ्याङ्क यू सो मच भन्छु होइन कति धेरै माया गर्नु त मलाई थाहा छ हामी पनि एकदमै हुन्छ नि हामी पनि एकदम खुसी लाग्छ साथीहरूले बर्थडे विस गर्नुहुन्छ होइन अनि सबैले माया गर्नुभएको छ धेरै धेरै खुसी लागेको छ ल सबै धेरै धेरै धन्यवाद अनि यसरी नै सधैँ जोडिन पाऊँ होइन यसरी सेलिब्रेट गर्न पाऊँ बर्थडे अनि तपाईँहरूले पनि तपाईँहरूलाई पनि लाइक के भन्छ अब गड ब्लेस यु सबैजनालाई अनि म धेरै कुरा गर्न पाइनँ होइन बिहान अनि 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 अहिले फेरि फोन गरे अनि तिमीहरूले फेरि धेरै मतलब बोलेन नि त अनि सोधे अनि अहिले अनि यहाँ त राति परिसक्यो नि हेर्नु न रात ए यता यो ब्लग पो देखाउँदो रहेछु म त हेर्नु न भनेर होइन रात परिसक्यो नि अब राति भइसक्यो दिउँसो घाम 40 डिग्रीको हुन्छ अहिले यहाँ त्यस्तो गर्मी हुन्छ बिहान हजुरले कल नउठाए पनि मैले म्यासेज गरेँ नि त मलाई फ्री भएपछि कल गर्नु भनेर मलाई थाहा छ ड्युटीमा हुनुहुन्छ त्यही भएर उठाउनु भएन भनेर काममा मिलेन गर्नुलाई अनि अब मलाई अब अहिले चाहिँ धेरै खुसी भए गाउँ मेरो बर्थडे भयो दिन पनि सकियो
अब यहाँ हुनुहुन्थ्यो भने त म बर्थडे मनाइदिन्थेँ नि, के गर्नु अब त सक्थेँ नि यसो दिदीलाई पनि बर्थडे मनाउन, अब खै त यहाँ हुनुहुन्न। टेन्सनै लिनु पर्दैन, टेन्सन लिनु पर्दैन, दिदीको बर्थडे भनेपछि सकिगयो नि। अचेल त हामी पनि बुढो भइसक्यौँ कि, धेरै धेरै धन्यवाद मलाई विश गर्नु भएकोमा, तपाईँहरूको माया तपाईँहरूको ब्लेसले हामीलाई राम्रो भइरहेको छ, लाइक तपाईँहरूलाई पनि त्यसको त्यसको रिटर्नमा तपाईँहरूलाई पनि राम्रै हुन्छ, हामीलाई राम्रो मात्रै होइन तपाईँहरूलाई पनि राम्रो हुन्छ, तपाईँहरूले हामी जस्तो दिने पनि तपाईँले पनि त्यस्तै पाउनुहुन्छ, त्यही भएर राम्रो गर्नुपर्छ राम्रै हुन्छ आफूलाई, त्यही भन्दै ल अब हामी पनि काममा फर्केको, अब बाई बाई ल ल ल खायौँ त हामीले, अहिले त खोइ किन बुलियो धेरै मन पर्न छोड्यो हौ, ल आइस आइदिन्छौँ अनि हामी पनि खान्छौँ घरमा लगेर, ल बाई बाई। ल साथीहरू होइन अहिले अब केक पनि अब यस्तै हो, अब केक चाहिँ अचेल गुलियो त्यस्तो साह्रो अचेल किन अचेल गुलियो त्यति खाइँदैन के, किनभने अब बुढो बुढो पनि भइयो जस्तो छ है, अब केटाकेटी होइन नि, त्यो प्याक गर न प्याक गर अब यसलाई प्याक गर्छौँ अनि भरे आइसलाई पनि लगिदिन्छु, अब हाम्रो त झन् कति काम छ साथीहरू, काममा पनि जानुपर्ने छ, अब ल जाउँ साथीहरू। दिजुलाई सरप्राइज दिए होइन, दिजुलाई एकदमै खुसी लागेको अरे, सोच्नु पनि भएको थिएन अरे, जस्ट हामीले बिहान फोन गरेर नि दिजु ड्युटी गइसक्नु भएको थियो, अब यहाँ र उहाँको टाइम मिल्दैन नि त, अनि मलाई लागेको थियो अहिले पनि फोन उठाउनुहुन्न होला भन्ने लागेको थियो, त्यही भएर मैले अघि दिजुले मैले ड्युटी सकेँ भनेर फोन गर्नुभएको थियो, अनि मैले म एकछिनमा गर्छु फोन उठाउनु भनेको थिएँ नि त, अनि त्यही भएर अहिले चाहिँ धन्न गर्ने बित्तिकै फोन उठाउनु भयो, अनि यहाँ हाम्रो उलाबारीको दिदीको यो सामान पनि यहाँ छ, अब यो पनि दिनुपर्ने हो, के भन्नु लु जाउँ कहाँ जाने, क्या हाम्रो इन्डियाबाट हाम्रो एकजना दिदीले चाहिँ उहाँको नानीको लागि ड्रेस अर्डर गर्नुभएको थियो, अनि उहाँले चाहिँ कुन ड्रेस अर्डर गर्नुभएको थियो भने यो ब्याग भइहाल्यो, सानो पोटली पनि बनाइदिनु भन्नुभएको थियो, यो ब्याग भयो, अनि उहाँले यो कपडामा चाहिँ यसरी चौबन्दी डिजाइनमा चाहिँ नानीको लागि चाहिँ यसरी चौबन्दी डिजाइनमा बनाइदिनु भन्नुभएको थियो, यो चाहिँ चौबन्दी हो यहाँ देखिहाल्नु भयो होला है, यो चाहिँ चौबन्दी हो, अनि यो चौबन्दी भयो, अनि यो पोटली भयो, यो चाहिँ साह्रै राम्रो लागेको मलाई चाहिँ, यो हेर्नु न, यो सल भयो यहाँनिर हेर्नु, इन्डियाको नानी नानी हो, नानीको मामुले अर्डर गरिदिनु भएको नानीको लागि यति राम्रो ड्रेस बनाइदिनु भयो, धेरै खुसी चौबन्दीमा म्याच गरेर चाहिँ हामीले यसरी बनाएको होइन नानीको लागि, यसरी यो भयो लेहेङ्गा होइन, यो 8 वर्षको नानीको लागि हो, 8 वर्षको नानीको लागि, अनि यो भयो चौबन्दी यसरी टक्कसँगले यहाँनिर नयाँ डिजाइन भयो, यो नयाँ डिजाइन त हो त, ढाकामा लाएको थिएँ, ढाकाको कपडाको चाहिँ मुनि अब सबै एउटै खालको खुट्टा हुन्छ, सादा हुन्छ, यहाँ बोर्डर लाउन मिल्थ्यो, अब यो कपडामा त
यो बुटा काट्दा त यो कपडा त नास हुन्छ, बोर्डर यसको लाउनु मिल्दैन। ठिकै छ, हामीसँग अलरेडी साडीमा लाउने ओर्ने बोर्डर हुन्छ, त्यो लगाएर हामी बनाउँछौँ भनेको थियौँ। अन्त ठ्याक्कै कम्बिनेसन मिलाएर यहाँ व्हाइट बुट्टा छ नि त, अनि यो व्हाइट लेङ्गामा त सुट गर्यो। अनि सुट गर्ने भएपछि यसरी चाहिँ हामीले यो बनाएको साथीहरू हेर्नु, यहाँनिर यो चौबन्दी, यो लेङ्गा, अनि यो सल ढाकाको कपडामा, ढाकाको कपडाको एउटै बुट्टा हुन्छ नि त, अनि जुन भयो चौबन्दी त्यही हुन्छ, ब्याग त्यही हुन्छ क्या, तलको पट्टि अनि जुन त्यसमा पिङ्क कलरको बुट्टा थियो नि, त्यो कुर्तीको त्यो पिङ्कलाई कम्बिनेसन गरेर पिङ्क सुरुवाल र पिङ्क सल बनाउने भन्ने हाम्रो एउटा नयाँ डिजाइनको योजना छ। एकजना हाम्रो दिदी हुनुहुन्छ, त्यो दिदीले चाहिँ अब मलाई कि भोलि कि पर्सितिर म नाप दिन्छु भन्नुभएको छ। अनि उहाँको कुर्था भयो होइन यो दिदीको, अनि कुर्थाको यहाँनिर चाहिँ त्यो सेम त्यो ग्रिन कलरको मैले हालेको छु नि गाउन, त्यसको डिजाइन, अनि बाहुला चाहिँ त्यो बेली पेन्टको स्टाइलको भ्याङ्ले बाहुला, नयाँ डिजाइन पनि निकाल्न थालेको, बाहुलामा नलगाउने पट्टि उयोहरू केही पनि होइन, जस्ट कुर्था हुन्छ, कुर्थाको फ्रन्ट साइडमा चाहिँ यति गलामा त्यो भी स्टाइलको त्यो बनाएपछि अनि टिक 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 बनाउने, अनि जुन कुर्थाको यहाँ बोर्डर हुन्छ त्यो बोर्डरमा बुट्टा गर्ने, कुर्था चाहिँ ग्रिन बनाउने, अनि सुरुवाल चाहिँ यस्तो पटेला टाइपको भ्याङ्ले बनाउने, सुरुवालमा बुटिक सुटी केही नगर्ने, अनि सल पनि पिङ्क बनाउने, सुरुवाल र सल पिङ्क, अनि माथि ग्रिन, अनि त्यो जुन हामीले त्यो ग्रिन कलरमा पिङ्क कलरको वर्क गरेको थियौँ नि, त्यो पिङ्क कलरको वर्कलाई चाहिँ हामीले त्यो पिङ्क गर्ने तर सलमा चाहिँ ग्रिन गर्ने क्या, त्यो टाइपको चाहिँ डिजाइन हामीले निकालेको छौँ। त्यो दिदीले पनि साइज दिन्छु, साइज दिइसकेपछि एकचोटि अब बुटी गर्नेसँग पनि बुझ्नु, त्यो डिजाइन गर्दा इमेजिन हाम्रो हो, गर्दा कस्तो हुने रहेछ, मिल्छ कि मिल्दैन बुझ्नु, अनि हामी गर्नुपर्छ भन्नुभएको। तपाईँहरूको आफ्नो दिमागको डिजाइन पनि युज गर्दा हुने रहेछ। मेरो दिमागको डिजाइन है, त्यो डिजाइन चाहिँ उहाँले यस्तो बेली पेन्टको डिजाइनको बाहुला भन्नुभयो, किनकि उहाँ अलिकति मोटी हुनुहुन्छ अरे, यस्तो ठुल्ठुलो छ अरे, ट्याप्याक्क भएको नलाउने अरे, अनि सुरुवाल पनि भ्याङ्ले लाउनुहुन्छ अरे, सुरुवालमा बुटी गर्नु परेन, कुर्थाको यो साइडमा अनि अगाडि र यो बोर्डरमा चाहिँ भयो कलर कम्बिनेसन क्या, जसरी हामीले यो चौबन्दीको यो व्हाइटमा कम्बिनेसन मिलायौँ नि, हो त्यो कलर कम्बिनेसनमा चाहिँ उहाँले त्यो बनाउने अरे। भनेपछि साथीहरूलाई के बुझाउ बुझ्नु पर्यो भने तपाईँहरूको आफ्नो दिमागको डिजाइन पनि हामीले निकाल्न सक्छौँ, यदि त्यो काम सक्सेस भएछ भने म तपाईँलाई देखाउँछु, दिदीले दिन्छु भन्नुभएको छ नापेर, एक दुई दिनमा मेरो नाप नापेर दिन्छु भन्नुभएको छ, यदि त्यो काम भएछ भने म हजुरलाई देखाउँछु। ल तपाईँहरू पनि यदि आफ्नो डिजाइन बनाउन चाहन्छ भने यसरी बनाउनु होइन, यहाँ कपडा जुनसुकै युज गरे पनि भयो, अनि त्यस पछाडि उयो गरे पनि भयो, कम्बिनेसन मिलाउनु कम्बिनेसन मिला नमिलाएर हामीले यहाँ गोल्डन लाएको भए हुन्थ्यो त, बहिनीको यो इन्डिया पुगिसके पछाडि कस्तो फोटो आउँदो रहेछ उहाँले लगाइसके पछाडि, अनि यो हामी सोसियल मिडियामा सेयर गरिदिन्छौँ है, यो चाहिँ अब हाम्रो दिमागको आफ्नै डिजाइन अरे, हालिदिन्छु म अनि युट्युबमा पनि हालिदिन्छु नानीको फोटो, यो लगा, अनि धेरैजनाले इन्डिया जान्छ भन्नु चाहिँ मजाले जान्छ, इन्डियाकै सामान हो, इन्डियाबाट धेरैजनाले सोधी खोजी गरिरहनु भएको छ, सबैजनाले अर्डर गर्ने भनिरहनु भएको छ, सो यही हो, हजुरहरूलाई मनपर्छ भने अर्डर गर्नु ल, तर यो अब हाम्रो कहिले डेलिभरी हुन्छ, यो कपडामा चाहिँ छैन, होइन यही कपडा भएन भने अरू कपडा छैन, अरू कलर छ प्याटर्न भिन्न, उहाँको मम्मीले पनि बनाउँछु भन्नुहुन्छ, फेरि छैन यो कपडा, होइन उहाँ अर्को तरिकाले बनाउँछु भन्नुहुन्छ, अब उहाँले आफ्नै अर्कै कपडा भन्नुहुन्छ, ल यो यो पोटली के पोटली के भन्छ, पोटली हिन्दीमा पोटली, नेपालीमा ब्याग थैली, ल ल साथीहरू अब आजलाई यति नै होइन, अब रात पनि दिदीको बर्थडे पनि मनायो आज होइन, फेरि दिदीको बर्थडे थियो आज होइन साथीहरू, यस्तै हो दिजुको पनि ड्युटी, हाम्रो पनि कामले गर्दाखेरि दिजुको बर्थडे ढिलाढिलै मनाइयो, तर जे भए पनि राम्रै भयो, अनलाइनमा पनि अझ त बर्थडे सर्डे मनाउनु थालिएको छ, रमाइलो पो हुँदो रहेछ साथीहरू, त्यस्तै हो होइन, जे भए पनि दिजुलाई फेरि पनि भन्न चाहन्छु ह्याप्पी बर्थडे दिजु, धेरै धेरै माया, लभ यु, बाई बाई, ल ल ल, म चाहिँ धेरै भ्लगमा नआउनुको कारण मेरो मुख चाहिँ यस्तो अलिकति ढाउ छ कि, त्यही भएर नआएको, ल आजलाई यति नै, बाई बाई।